अरूका देश बनेका छन् भनेर बनेका देशमा हामी कुदेर आफ्नो देश बनेको छैन भने बनाउन छोडेर बनेका देशतिर कुदेर हुँदैन। अर्काको खेतमा पानी लागेको छ भनेर त्यही खेत मेरो हो भनेर मेरो रोप्छु भनेर हुँदैन। रोपिन्जेल तपाईँलाई दिन्छ, धान काट्ने बेलामा अर्कै आउँछ, खेत त मेरो हो भनेर। त्यसकारण तपाईँले मेरो खेतमा पानी लागेको छैन भन्ने कुलो खनेर खेतमा पानी नलाउने, तर अर्काको खेतमा पानी लागेको छ त्यही खेतमा रोपाइँ गर्छु भन्यो भने रोपाइँ त गर्नुहोला, धान काट्ने बेलामा अर्कैले काट्छ किनभने खेत अर्कैको हो। तपाईँ विदेशमा गएर राम्रा घर बनाउनुहोला, बस्ने बेलामा अर्कै बस्छ किनभने त्यो देश अर्कैको उसकै हो। त्यस देशलाई तपाईँले चटक्क सिँगार्नुहोला, त्यो सिँगारिएको देश त्यहाँ गएर राम्रा गाडी बनाउनुहोला, तपाईँले बनाएका राम्रा गाडी तपाईँले बनाएका राम्रा बाटामा अर्कैले कुदाउँछ किनभने त्यो अर्कैको देश हो। त्यसकारण हामीले हाम्रो देशमा आफ्ना बाटा राम्रा बनाउनुपर्छ, हामीले राम्रा गाडी आफ्ना उत्पादन गर्नुपर्छ, कुदाउनुपर्छ। गाडी उत्पादन गर्न पर्याप्त हामीलाई यदि फलदायी हुँदैन जानु सानो जनसङ्ख्याले भने त्यसलाई अरू ढङ्गले हामीले विस्थापित गर्न सक्छौँ, अरू चिजहरू उत्पादन गर्न सक्छौँ। हाम्रो आफ्नो उत्पादन बढाउनुपर्छ। सबभन्दा सुन्दर सबभन्दा उर्वर नेपालका खेत छन्, तर आज हामी अन्न बाहिरबाट ल्याउँछौँ।